सबैजनामा सेवा नमस्कार। आज धनुषा जिल्ला उमाप्रेमपुर गाविस वडा नम्बर 15 को हाम्रो अ, एकजना बाबु हुनुहुन्छ। उहाँको नाम थर चाहिँ उहाँलाई नै म सोध्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भनेदेखि अस्तिदेखि नै अङ्कल मेरो पनि एउटा भिडियो बनाउनुहोस् न, हाम्रो सम्पूर्ण नेपाल थामी समाजलाई सङ्क्रान्तिको यो माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गर्न चाहन्छु भन्नुभएको थियो। मेरो फुर्सदको बावजुदको कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकेको थिएन, माफ गर्नुहोला। आज आज हत्तापत्ता फुर्सद मिलाएर भिडियो बनाउने मौका पाएको छु। म उहाँसँग केही भलाकुसारी गर्न चाहन्छु। बाबु, तिमी कति वर्ष भयो? 8 वर्ष। बाबुको नाम? आर्जल थामी मोसन्थली। आर्जल थामी मोसन्थली बाबु वर्ष 8 को बाबुले आज हाम्रो सम्पूर्ण तराई, पहाड, हिमाल, देशैभरि 77 जिल्लामा छरिएर आफ्नो कर्मथलो जन्मथलो गरेर बस्नुभएको नेपाल थामी समाजलाई मेरो पृष्ठभूमिबाट माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गर्न चाहन्छु भन्नुभएको थियो। अब माघे सङ्क्रान्तिमा नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त बाबु? नमस्कार। ओके, सङ्क्रान्ति राम्रोसँगले मनाउनु होला भन्नु चाहने होइन त? म पनि राम्रोसँगले मनाउँछु भन्नु चाहने होला त होइन बाबु? अब बाबुलाई यहाँ दुईवटा सुन्तला छ त, सुन्तला ल सुन्तला यहाँ भिडियोमा देख लु सुन्तला खाँदै म अङ्कलसँग विविध कुराहरू भलाकुसारी गर्नुपर्छ होइन त? ल, अब बाबुको पृष्ठभूमिबाट हाम्रो सम्पूर्ण नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावहरूमा माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गरिसक्नु भएको छ। अब अन्त्यमा फेरि पनि केही भनाइ त उहाँको मनमा छ नै। अस्तिदेखि नै 3 दिन अगाडिदेखि नै मलाई भिडियो बनाउनु न अङ्कल भन्नुको कारण उहाँसँग धेरै कुरा राख्ने विचार त बाबुको छ नै। बाबु, अब फेरि पनि हाम्रा नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनी र भगवान रूपी महानुभावहरूमा राम्रा प्रतिभा, राम्रा भनाइ, राम्रा सन्देशमूलक जानकारीमूलक भनाइ कोसिली लिएर पस्काउने समयलाई मध्यनजर गऱ्यो भने त बाबु, भनेपछि अब माघे सङ्क्रान्ति बाबुले राम्रोसँगले मनाउनु भनिसक्नु भएको छ। हामी सबैजनाले आफ्नो संस्कार, संस्कृति, पहिचान को जगेर्ना गर्नुपर्छ भन्ने हामी सबैसँग ज्ञान छ। त्यस कारणले गर्दाखेरि 8 वर्षको बाबुले पनि उहाँले हल्का भन्नु नसके मात्रै र कति कुरा राख्नुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ त बाबु हाम्रो नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनी भगवान रूपी महानुभावहरूमा? नमस्कार, सेवा भन्नु चाहन्छु। नमस्कार, सेवा भन्नु चाहन्छु भन्नुभएको छ। खासै बाबुलाई आफ्नो भाषा आउँदैन, थोरै सङ्ख्या धनुषा जिल्लामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भए पनि सेवा त जानिसक्नुभयो, मैले प्र्याक्टिस गरेको सेवा नमस्कार भन्न चाहन्छु भन्नुभएको छ। बाबु, अब हामी फेरि पनि हाम्रा भिडियो हेरेर लाइक कमेन्ट गरेर मनोबल हौसला बढाइदिनु भएको भगवान रूपी महानुभावहरू समक्ष नयाँ सन्देशमूलक जानकारीमूलक कोसिली लिएर पस्काउने बाचा राख्दै अब हामी उहाँहरूसँग ओजेल हुने अनुमति माग्नु चाहन्छौँ होइन त बाबु? फेरि भेट्ने होइन, फेरि भिडियो बनाउने है। अब त जनपछि त नयाँ कुराहरू सन्देशमूलक जानकारीमूलक हाम्रो नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनी भगवान रूपी महानुभावहरूमा राम्रा कुरा प्रभाव गर्ने होइन त बाबु? ल, बाबुले आज पहिलो भिडियोमा केही कुरा राख्नु भएको छ। उहाँले भन्नुभएको छ आगामी दिनहरूमा पनि निकै मिठा सन्देशमूलक जानकारीमूलक भिडियो लिएर हाम्रो नेपाल थामी समाज दाजुभाइ तथा दिदीबहिनीहरूमा म पुनः भेट्ने र भलाकुसारी राख्ने बाचा गर्दै यतिखेरको महत्त्वपूर्ण घडीबाट र मेरो पृष्ठभूमिबाट ओजेल हुने अनुमति माग्न चाहन्छु भन्नुभएको छ। ल, अन्त्यमा सबैलाई सेवा नमस्कार भनिदिनु पर्यो बाबु। सबैलाई सेवा नमस्कार। ओके, थ्याङ्क यू। ल, हस्।